सभाका सम्पूर्ण सदस्यहरूलाई ज्ञात अज्ञात समूहप्रति 1 मिनट मौन धारण गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसपछि सभाका अध्यक्षज्यूलाई आफ्नो विधि तथा कार्यक्रम प्रस्तुति गर्न हार्दिक अनुरोध गर्दछु। कैलाली गाउँपालिकाका यस सभाका सभाध्यक्षज्यू, पूर्वाधार विकास, उत्पादन, अभिवृद्धिमा सिप, स्रोत साधन तथा प्राविधिकको सुनिश्चितता, कैलालीको भौतिक, आर्थिक, सामाजिक रूपान्तरणमा समन्वय, सहकार तथा नागरिक सहकारिता। यस गरिमामय सभाका सभाध्यक्षज्यू तथा सभाका सदस्यज्यूहरू, सर्वप्रथम यस गरिमामय सभामा देशका विभिन्न कालखण्डमा भएका राजनीतिक, सामाजिक, अन्य आमूल परिवर्तनका लागि आफ्नो प्राण उत्सर्ग गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। कैलाली गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दा सर्वप्रथम आर्थिक वर्ष 2080-81 मा भएका केही महत्त्वपूर्ण क्रियाकलापहरूका बारेमा यस सम्मानित सभामा अवगत गराउन चाहन्छु। 15 शय्याको अस्पतालको निर्माण अन्तिम चरणमा, कैलाली गाउँपालिका वार्ड नम्बर 1 वाडा कार्यालयको भवन निर्माण अन्तिम चरणमा, कैलाली 2 बसौटी स्वास्थ्य चौकीको भवन सम्पन्न, सडक स्तर उन्नति, सडक ग्रेभलका साथै नयाँ सडकको निर्माण, प्रदेश सम्पूरक कार्यक्रम अन्तर्गत 2वटा सडक कालोपत्रे जुन हाम्रो 2.2
किलोमिटर गरिएको, होम पाइप, कलभट, जरान तथा कलभट निर्माण, जिल्ला समन्वय संघको साझेदारीमा दिपेन्द्र माविमा भवन निर्माण, बिल्डन संघको साझेदारीमा 2वटा भवन निर्माण, सप्रो संघको साझेदारीमा 20वटा विद्यालयमा खाजा भन्साघर निर्माण, साहस नेपाल संघको साझेदारीमा सिँचाइ बोरिङ जडान, 4वटा विद्यालयको हाथा घेरबार, विभिन्न स्थानहरूमा भौतिक तथा जैविक तटबन्ध निर्माण, धार्मिक आस्थाका केन्द्र, मठ मन्दिर, चर्चको निर्माण तथा मर्मत, कृषि विकास अन्तर्गत पकेटका साथै अन्य कार्यक्रम सञ्चालन, सामाजिक सुरक्षा भत्ता वाडा स्तरबाट वितरण, एएनएम निर्देशिका तथा कार्यविधिको निर्माण, रक्त सञ्चार केन्द्र, रेड क्रस धनगढी संघको सहकार्यमा कैलालीवासीलाई निःशुल्क रगतको उपलब्धता, गम्भीर प्रकृतिका गर्भवती सुत्केरीलाई निःशुल्क जिल्लाभरि एम्बुलेन्स सेवाको व्यवस्था, विपदपूर्व आगलागी पीडितहरूको पुनर्स्थापना, समन्वय तथा सहकार्यमा आवास निर्माण, गौरी गङ्गा नगरपालिका संघको लागत साझेदारीमा वरुण यन्त्र दमकलको व्यवस्थापन, भूमिहीन सुकुम्बासी दलित तथा व्यवस्थित बसोबासीको जग्गा नाप जाँचको सुरुवात, गर्भवती सुत्केरी पोषण कार्यक्रम तथा जन्म दर्ता प्रोत्साहन कार्यक्रम, विभिन्न अभियान तथा सचेतनाका कार्यक्रमहरू सञ्चालन, आय आर्जन, सिप विकास तथा क्षमता विकासका कार्यक्रम सञ्चालन, सडक गृह योजना निर्माण अधीन विभिन्न शिविरहरू सञ्चालन, कैलाली गाउँपालिकाको समग्र विकासका साथै जनगुनासाहरूको सम्बोधनका लागि गाउँपालिकामा उपलब्ध स्रोत तथा साधनले परिपूर्ति गर्न सम्भव नहुने हुँदा सोका लागि विभिन्न निकायसँगको समन्वय तथा सहकार्यमा जोड दिनुका साथै सरकारवाला सहितको सहमति र सहकार्यलाई अंगीकार गरिनेछ। कैलाली गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रमको तयारी विगतमा भए गरेका असल अभ्यासहरूलाई संस्थागत गर्दै कमी कमजोरीहरूलाई न्यूनीकरण गर्नुका साथै समावेशिताको सिद्धान्तका आधारमा पूर्ण पारदर्शी रूपमा बजेट तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। कैलाली गाउँपालिकाको साझा सवालहरूको सम्बोधन तथा समग्र कैलाली गाउँपालिकाको दिगो विकासका लागि गाउँपालिकामा क्रियाशील राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, भनमंस लगायतका सरकारवालाहरूसँग समन्वय तथा सहकार्य गरिनेछ। भूमिहीन सुकुम्बासी, भूमिहीन दलित तथा अव्यवस्थित सुकुम्बासीलाई लाल पूर्जा वितरणका लागि नेपाल सरकारका सरकारवाला निकायसँग समन्वय गरिनेछ। कैलाली गाउँपालिकाका नागरिकको विकासप्रतिको तीव्र भावना र समृद्ध कैलाली गाउँपालिकाको आधार स्वरोजगार एवं पूर्वाधार नागरिकलाई गुणस्तरीय सेवा प्रवाहका लागि आवश्यक बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। समृद्ध कैलाली गाउँपालिकाको विकासका आधार स्वरोजगार एवं पूर्वाधार र विकास प्रतिको आकांक्षालाई पूरा गर्न शिक्षा, स्वास्थ्य, भौतिक विकास, मानव संसाधनको विकास तथा सामाजिक समावेशीकरणको सिद्धान्तलाई संस्थागत गर्न
बजेट तथा कार्यक्रमको तर्जुमा गरिनेछ। कैलाली गाउँपालिकाका बाढी पीडितको स्थायी तथा दीर्घकालीन व्यवस्थापनका लागि नेपाल सरकार लगायतका सम्बन्धित निकायसँग समन्वय तथा सहकार्य गरिनेछ। रक्त सञ्चार केन्द्र रेडक्रस धनगढीसँगको सहकार्यमा कैलालीवासीलाई निःशुल्क रगतको उपलब्धता कार्यक्रमलाई निरन्तरता दिनेछ। गाउँपालिकाका सिप तथा दक्षता प्राप्त व्यक्तिहरूको सिप परीक्षणका लागि सिटिभिटीसँग समन्वय तथा सहकार्य गरिनेछ। गाउँपालिकाको स्रोत तथा साधनले सम्पन्न गर्न नसकिने योजना तथा कार्यक्रमको कार्यान्वयनका लागि सङ्घीय सरकार प्रदेश सरकारका निकायसँग समन्वय सहकार्य गरिनेछ। मितव्ययताको सिद्धान्तलाई संस्थागत गर्दै समन्वय सहकार्यको अभिवृद्धि र दोहोरोपना न्यूनीकरणका लागि विकास साझेदारसँग समन्वयात्मक रूपमा लागत साझेदारीमा कार्यक्रम कार्यान्वयन गरिनेछ। गाउँपालिकाको सेवा प्रवाहलाई जनमुखी बनाउन सेवा केन्द्र स्थापना गरी पशु तथा कृषि सेवाका कार्यक्रम कार्यान्वयन गरिनेछ। कैलाली 3 ओमनगर शिविरका मुक्त कमैया लगायतको अन्य मुक्त कमैया तथा बाढी पीडितहरूको व्यवस्थापनका लागि नेपाल सरकारका सम्बन्धित निकायसँग समन्वय तथा सहकार्यमा व्यवस्थापन गरिनेछ। नेपाल सरकारबाट प्राप्त बजेट सिलिङ तथा यथार्थमा निकासा हुने बजेटको विश्लेषणका आधारमा बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। सभाका सभा अध्यक्षज्यू, अब म यस सम्मानित सभामा आर्थिक वर्ष 2081-82 का विषयगत क्षेत्रका नीतिहरू प्रस्तुत गर्न चाहन्छु। पूर्वाधार विकासमा सडक कैलाली गाउँपालिकामा सडक सञ्जालको विस्तार तथा स्तरोन्नतिका लागि औजार तथा उपकरणको व्यवस्था गरिनेछ। अन्तरपालिकासँगको समन्वय तथा सहकार्यमा पूर्वाधार विकासका कार्यक्रम कार्यान्वयन गरिनेछ। कैलाली 4 र कैलाली 6 जोड्ने घुरा नदीको पक्की पुल मर्मतका लागि प्रदेश तथा सङ्घीय सरकारसँग सम्बन्ध निकायमा पहल गरिनेछ। कैलाली गाउँपालिकाका सबै सडकहरूलाई क्रमगत रूपमा सम्पूर्ण ग्रेभलयुक्त गरिनुका साथै सडकको स्तरोन्नति गरिनेछ। सुर्मिनाला लौसा बढाइपुर सडक कालोपत्रेका लागि सङ्घीय सरकारसँग समन्वय गरिनेछ। कतैनी नदीमा पक्की पुल निर्माणका लागि सङ्घीय तथा प्रदेश सरकारसँग समन्वय गरिनेछ। मोहनापालिका बस्तीहरूलाई लक्षित गरी झुलुङ्गे पुलको निर्माणका आवश्यक पहल गरिनेछ। सडकको निर्माण कार्यमा गुणस्तर कायम राख्न निर्माण सामग्रीको परीक्षण कार्यलाई लागू तथा संस्थागत गरिनेछ। सडकको मर्मतका लागि मर्मत सम्हार कोषमा रकम विनियोजन गरी नियमित रूपमा सडकको मर्मत सम्हार गरिने नीतिको अवलम्बन गरिनेछ। पूर्वाधारका संरचनाहरू विपद एवं जलवायु परिवर्तनको प्रभाव कम हुने गरी डिजाइन गर्ने नीतिका अवलम्बन गरिनेछ। योजनाहरूको छनौट, प्राथमिकीकरण, सामाजिक न्याय तथा समावेशीका आधारमा योजना प्राथमिकता दिने प्रक्रियालाई निरन्तरता दिनेछ। पूर्वाधार विकासका कार्यक्रमहरू सञ्चालन गर्दा रोजगारी अभिवृद्धि तथा स्वरोजगार सृजना हुने कार्यक्रमहरू सञ्चालन गर्नका लागि आवश्यक बजेट तथा कार्यक्रमको तर्जुमा गरिनेछ। झुकपुर तथा कैलाली गाउँपालिकाको स्वामित्वमा रहेका भवनहरूको नियमित मर्मत सम्हार गरिनेछ। समग्र कैलाली गाउँपालिकाको विकासका लागि गुरु योजनाको निर्माण तथा आवश्यक बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। नदी कटान नियन्त्रण तथा सिँचाइका लागि सबै नदीहरूको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरिनेछ। कोइलही टायर परित्यक्त क्षेत्रलाई धनगढी उपमहानगरपालिकासँग जोड्न घुर्हा र घुर्ही नदीमा मोटरेबल पुल निर्माणका लागि प्रदेश तथा सङ्घीय सरकारसँग आवश्यक पहल तथा समन्वय गरिनेछ। पूर्वाधार विकासका कार्यक्रमहरू कार्यान्वयनमा सूचीकृत बेरोजगारलाई प्राथमिकतामा दिनेछ।
विद्युत तथा वैकल्पिक ऊर्जातर्फ कृषि उत्पादकता अभिवृद्धि तथा लागत न्यूनीकरणका लागि विद्युत सेवा विस्तार गरिनेछ। विद्युत सेवाको खपतलाई कम गर्न तथा गृहिणीहरूका लागि वैकल्पिक ऊर्जा तथा सुधारिएको चुल्होका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्युत सेवाको प्रभावकारी उपयोगका लागि इन्डक्सन चुल्होको वितरणका कार्यक्रम सञ्चालन गरिनेछ। उद्योग स्थापना तथा औद्योगिक वातावरण सिर्जनाका लागि विद्युत लाइन विस्तार गरिनेछ। उज्यालो कैलाली गाउँपालिका अन्तर्गत कैलालीका मुख्य बजारमा सडक बत्ती जडानका लागि समन्वय गरिनेछ। भवन कैलाली गाउँपालिकामा रहेका सार्वजनिक भवनहरूको अभिलेखीकरण तथा संरक्षण गरिनेछ। कैलाली गाउँपालिकाका उपलब्ध सार्वजनिक भवनलाई अध्ययन अनुसन्धान तथा प्रशिक्षण केन्द्रका रूपमा उपयोग गरिनेछ। गाउँपालिकाको प्रशासनिक भवन, विद्यालयका भवन तथा स्वास्थ्य संस्थाहरूका भवन निर्माणको प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय तथा सहकार्य गरिनेछ। अधुरा तथा क्रमगत रूपमा निर्माण सम्पन्न हुन बाँकी रहेका भवनहरूको निर्माण सम्पन्न गरिनेछ। भवन लगायत भौतिक संरचना निर्माण गर्दा अपाङ्ग मैत्री, पहुँचयुक्त र भूकम्प प्रतिरोधात्मक तरिकाले निर्माण गर्ने नीतिको अवलम्बन गरिनेछ। गाउँपालिका भित्र गाउँघर, क्लिनिक तथा सामुदायिक भवनहरूको निर्माण कार्यलाई प्राथमिकता दिने तथा बहुद्देश्य अवधारणा अनुरूप सामुदायिक भवनको निर्माण कार्य गरिनेछ। भवनहरूको निर्माण गर्दा भवन संहिताको कार्यान्वयन तथा पुराना तथा जीर्ण भवनको रेट्रोफिटिङ गरिनेछ। सामुदायिक भवन शिक्षित भवनको निर्माण तथा उपयोग कार्यलाई प्रभावकारिताका साथै कार्यान्वयन गरिनेछ। आर्थिक विकासमा कृषि विकासमा G2G कार्यक्रम नियन्त्रण तथा प्रभावकारी कार्यान्वयनका लागि सम्बन्धित निकायसँगको समन्वय तथा सहकार्यलाई संस्थागत गरिनेछ। कृषकको उत्पादकत्व अभिवृद्धि तथा लागतमा न्यूनीकरणका लागि विभिन्न निकायसँगको समन्वयमा सहुलियत तथा अनुदानमा कृषि उपकरण तथा औजारहरू उपलब्ध गराइनेछ। कृषि उत्पादन अभिवृद्धि तथा कृषि पेसालाई मर्यादित तथा व्यवस्थित बनाउन विद्युत प्राधिकरणका सहकार्यमा विद्युत सेवा विस्तार तथा कृषि मिटरको उपलब्धतालाई निरन्तरता दिनेछ। गुर्गी बाँधको निर्माणका लागि प्रदेश तथा नेपाल सरकारका निकायमा आवश्यक पहल गरिनेछ। कृषिमा आधारित लघु उद्यम कार्यक्रम सञ्चालन गर्ने नीतिको अङ्गीकार र बजेट तथा कार्यक्रमको तर्जुमा गरिनेछ। कृषि विकासका लागि दीर्घकालीन, मध्यकालीन, अल्पकालीन तथा क्षेत्रगत योजनाको निर्माण गरिनेछ। कृषिमा यान्त्रिकीकरण, सौर्य सिँचाइका लागि डिप बोरिङका लागि विभिन्न निकायसँग समन्वय तथा सहकार्य गरिनेछ। मूल तथा उन्नत बिउ उत्पादन र वितरण, जैविक तथा रासायनिक मलको सहज उपलब्धताका लागि समन्वय गरिनेछ। कृषि उपजको बजारीकरणका लागि कृषि उपज सङ्कलन केन्द्र तथा हाट बजार सञ्चालनमा समन्वय गरिनेछ। बाली बिमा कार्यक्रम सञ्चालनका लागि आवश्यक समन्वय तथा सहकार्य गरी प्रभावकारिताका साथ लागू गरिनेछ। कृषिको उत्पादकत्व अभिवृद्धिका लागि माटो परीक्षण तथा माटोको उर्वरा शक्ति कायम राख्नका लागि आवश्यक बजेट तथा कार्यक्रमको तर्जुमा गरिनेछ। जैविक उत्पादनको रूपमा उखु खेती तथा बाँस खेतीको विस्तार तथा बगर खेती जस्ता कार्यक्रमलाई प्राथमिकताका साथ लागू गरिनेछ। जैविक खेती प्रणालीको प्रोत्साहन तथा कम्पोस्ट मलको उत्पादनमा प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। कृषि उत्पादनमा अभिवृद्धि गर्न एक वाडा एक उत्पादन पैकेज क्षेत्र कार्यक्रम निरन्तरताका साथ विस्तार गरिनेछ। मौसमी तथा बेमौसमी खेतीको प्रबन्धन र तनेल खेती गर्न कृषकलाई सौर्य सिँचाइको व्यवस्था गरिनेछ।
कृषि प्राविधिक तथा कृषकहरूको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। कृषि पेसालाई व्यवसायमुखी बनाउन नयाँ तथा वैकल्पिक खेती प्रणालीलाई संस्थागत गरिनेछ। कृषि विकासका कार्यक्रम सञ्चालनका लागि विभिन्न विकास साझेदारसँग समन्वय तथा सहकार्य गरिनेछ। पशुपक्षी विकासतर्फ छाडा पशु चौपाया नियन्त्रण र व्यवस्थापन तथा गोठ सुधारका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। पशुपालनलाई व्यवसायीकरण गर्न पशुपालन पकेट क्षेत्र कार्यक्रम, पशु नस्ल सुधार कार्यक्रम तथा पशुपक्षी विकास कार्यक्रम लागू गर्न कार्यक्रम तर्जुमा गरिनेछ। कृत्रिम गर्भधारण कार्यक्रम, पशु बिमा कार्यक्रमका लागि आवश्यक कार्यक्रम तर्जुमा गरी कार्यक्रम कार्यान्वयन गरिनेछ। माछा पालनलाई व्यवसायीकरण गरी अधिकतम उत्पादन गर्न बजारीकरण नीतिका अवलम्बन गरिनेछ। पशु बिमाका कार्यक्रम सञ्चालन गर्नका लागि समन्वय तथा सहकार्य गरिनेछ। बङ्गुर, हाँस, कुखुरा तथा बाख्रा विकासका लागि आवश्यक बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। पशु खोप तथा पशु स्वास्थ्य तथा पशु बिमा कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरिनेछन्। विपन्न तथा सीमान्तकृत घर परिवारलाई लक्षित गरी पशुपालन सम्बन्धित अनुदानका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। विपन्न तथा विभिन्न निकायहरूसँगको सहकार्यमा पशु स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। सहकारी तथा उद्यम विकास सहकारीका कार्यक्रमहरूलाई नतिजा तथा जनमुखी बनाउन सहकारी संस्थाको नियमन तथा अनुगमन प्रणालीलाई प्रभावकारिताका साथ लागू गरिनेछ। सहकारीको क्षमता विकासका कार्यक्रम सञ्चालन गर्नका साथै सहकारी सङ्घको समन्वय तथा सहकार्यमा कृषि विकासका कार्यक्रम सञ्चालन गरिनेछ। सहकारिताको क्षेत्रको विकास, विस्तार, प्रबन्धन र प्रोत्साहनमा जोड दिने कार्यक्रमहरू सञ्चालन गरिनेछ। उद्योग स्थापनाका लागि दीर्घकालीन योजना निर्माण गरी उद्योग मैत्री वातावरणको सृजना, सम्भावित अध्ययन तथा सहकार्यमा कार्यक्रम सञ्चालन गरिनेछ। सहकारिताका माध्यमबाट लघु तथा उद्यम सृजनाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। उद्यम विकास मार्फत स्थानीय सिप, प्रविधि तथा स्रोतको पहिचान, परिचालन तथा प्रबन्धनका साथै आयमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्थानीय कैलालीवासीलाई रोजगार तथा स्वरोजगार तथा आत्मनिर्भर बनाउनका लागि स्थानीय स्रोत साधनमा आधारित उद्यम विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। कैलाली गाउँपालिकामा विभिन्न सिप तथा दक्षता भएका व्यक्तिहरूको सूची तयार गरी सिप परीक्षण गरिनेछ। आय आर्जन तथा सिप विकास का कार्यक्रमलाई नतिजामुखी बनाउनेछ र सोका लागि विभिन्न विकास साझेदारसँगको सहकार्यमा प्याकेजमा कार्यक्रम कार्यान्वयन गरिनेछ। आय आर्जनका कार्यक्रमहरूको कार्यान्वयनका लागि स्थानीय स्रोत साधन र सिपको अभिलेखीकरण गरिनेछ। स्थानीय स्रोत सिप प्रविधिको संरक्षण, सम्वर्धन तथा प्रयोग गरी आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विपन्न, सीमान्तकृत तथा अल्पसङ्ख्यकलाई लक्षित गरी आय आर्जन तथा क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। लक्षित वर्ग आय आर्जन तथा स्वरोजगारीका लागि क्षमता विकास तथा रोजगारीका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विभिन्न सरकारी, गैर सरकारी, निजी क्षेत्रको समन्वयमा सिप विकास तथा आयोजनका कार्यक्रमहरू सञ्चालन प्रक्रियालाई अझ समयात्मक गरिनेछ। युवा परिचालन तथा स्वरोजगार कार्यक्रम युवाहरूको लागि उद्यम तथा क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवाहरूलाई स्वरोजगार बनाउनका लागि युवा लक्षित कार्यक्रमको तर्जुमा गरिनेछ। स्थानीय विकास निर्माणका कार्यक्रमहरूमा युवाहरूलाई परिचालन गरिनेछ। युवाहरूको क्षमता तथा व्यक्तित्व विकासका साथै लोक सेवा परीक्षणका कक्षाहरू
सञ्चालन गरिनेछ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा सूचीकृत बेरोजगारलाई अन्य कार्यक्रममा परिचालन गरिनेछ। युवा लक्षित सिप तथा दक्षता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवाहरूलाई विभिन्न अभियान तथा सामाजिक रूपान्तरणका कार्यक्रमहरूमा सहभागी गराइनेछ। पर्यटन विकास ताल तनहुँको एकीकृत अभिलेख एवं होमस्टेको प्रबन्धनका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। पर्यटन विकास तथा प्रबन्धनका लागि सम्भावनाहरूको पहिचान र आवश्यक बजेट तथा कार्यक्रमहरूको तर्जुमा गरिनेछ। कैलाली गाउँपालिका पर्यटकीय क्षेत्रको परिचय सहितको पर्यटन पार्श्वचित्र निर्माण गरिनेछ। पर्यटन गुरु योजनाको निर्माण गरी पर्यटन प्रबन्धन तथा पर्यटन विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्राकृतिक, थारू, सांस्कृतिक, ऐतिहासिक, धार्मिक सम्पदाहरूको उचित संरक्षण संवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय समुदायको कला संस्कृतिहरूको संरक्षण संवर्धनका कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्थानीय परम्परा तथा संस्कृतिहरूको संरक्षण तथा प्रबन्धनका लागि सङ्ग्रहालयको स्थापना गरिनेछ। कैलाली गाउँपालिकाका पर्यटकीय क्षेत्रका प्रबन्धनका लागि प्रचार प्रसार तथा महोत्सवहरूको आयोजना गरिनेछ। सामाजिक विकासमा लैङ्गिक समानता, सामाजिक समावेशीकरण, लैङ्गिक हिंसा पीडित कोष स्थापना तथा संस्थागत गर्नुका साथै कोषको सञ्चालन तथा व्यवस्थापनका लागि सरकारसँग समन्वय तथा सहकार्य गरिनेछ। अपाङ्गता लगायतका सामाजिक तथा आर्थिक रूपमा पछाडि रहेका व्यक्तिहरूको लागि लक्षित गरी उद्यमशीलता तथा स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गर्न जोड दिनेछ। यौनिक अल्पसङ्ख्यक तथा अन्य अल्पसङ्ख्यक समुदायहरूको उत्थान, क्षमता विकास तथा सशक्तिकरणका लागि आवश्यक बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। अनाथ, असहाय तथा संरक्षणविहीन बालबालिकाका लागि विशेष कार्यक्रम समन्वयक रूपमा सञ्चालन गरिनेछ। पूर्ण विभेदमुक्त कार्यक्रमका मार्फत समाजमा भएका असल प्रयासलाई संस्थागत गर्ने तथा विसङ्गति तथा विकृति, छाउपडी, बोक्सी, जातीय छुवाछुत, लैङ्गिक विभेद, लागु औषधको प्रयोग जस्ताको अन्त्यका लागि सचेतनाका कार्यक्रमहरू प्रभावी रूपमा सञ्चालन गरिनेछ। गाउँपालिकाले शहीद तथा बेपत्ता परिवारहरूको सम्मानका विशेष कार्यक्रम कार्यान्वयन गरिनेछ। लैङ्गिक तथा घरेलु हिंसा पीडितहरूका लागि सुरक्षित आवास गृह, सेफ हाउस निर्माण तथा संस्थागत रूपमा सञ्चालनका लागि समन्वय तथा सहकार्य गरिनेछ। सामाजिक समावेशीकरणका कार्यक्रम प्राथमिकताका आधारमा पारदर्शी रूपमा सञ्चालन गरिनेछ। मुक्त कमैया सीमाङ्कित समुदाय बाढी पीडितहरूको पुनर्स्थापना, व्यवस्थापन तथा स्वरोजगारीका लागि सरकारवालासँग समन्वय तथा सहकार्य गरिनेछ। बाल मैत्री स्थानीय शासन अवधारणालाई संस्थागत गर्न विभिन्न निकायहरूसँग समन्वय तथा सहकार्य गरिनेछ। जनमैत्री सेवा प्रभावका लागि गाउँपालिका तथा वडा कार्यालयहरूमा स्थानपान कक्ष निर्माण गरिनेछ। शिक्षा बालबालिकाको सर्वोत्तम हितका लागि एकीकृत प्रारम्भिक बाल विकासका क्रियाकलापलाई संस्थागत गरिनेछ। शैक्षिक सुधार, शैक्षिक गुणस्तर सुधार तथा गुणस्तरीय शिक्षाको प्रवर्धन तथा मर्यादित शैक्षिक विकासका क्रियाकलापलाई संस्थागत गर्नका लागि विद्यालय समायोजन तथा शिक्षा दरबन्दी मिलान कार्यलाई संस्थागत गरिनेछ। शैक्षिक विकासका क्रियाकलापलाई नतिजामुखी बनाउन अभिभावक शिक्षालाई निरन्तरता दिनेछ। शिक्षालाई स्वरोजगारमुखी बनाउन कैलाली गाउँपालिका प्राविधिक तथा व्यावसायिक शिक्षाका कार्यक्रम सञ्चालनका लागि आवश्यक समन्वय तथा सहकार्य गरिनेछ। विद्यालयहरूमा हुने शिक्षण गतिविधिको अनुगमन, निरीक्षण र मूल्याङ्कन नियमित र प्रभावकारी बनाउनका लागि अनुगमन संयन्त्र निर्माण तथा सघन अनुगमनका माध्यमबाट
विद्यालय संयोजन तथा जनशक्तिको व्यवस्थापन गरिनेछ। विद्यालय भर्ना दर 100% तथा विद्यालय छोड्ने दर शून्यमा झार्ने हेप्पी स्कुलको अवधारणा कार्यान्वयन गरिनेछ। शैक्षिक विकास तथा गुणस्तरीय शिक्षाका लागि कैलाली गाउँपालिकामा बहुमुखी क्याम्पसको स्थापना गर्न पहल गरिनेछ। विद्यालयहरूमा गुणस्तरीय शिक्षाका लागि पुस्तकालय तथा प्रयोगशालाको व्यवस्थापन गरिनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरीय वृद्धिका लागि शिक्षकको क्षमता विकास कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्यालय व्यवस्थापन समितिको बैठकलाई उपलब्धि र नतिजामूलक बनाउन विद्यालय व्यवस्थापन समितिको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्यालयहरूको कार्य सम्पादनको आधारमा मूल्याङ्कन गरी पुरस्कृत गरिनेछ। शिक्षकहरूलाई पेशागत काममा बढी केन्द्रित हुनका लागि अभिप्रेरित हुने खालका कार्यक्रमहरू तर्जुमा गरिनेछ। बायोमेट्रिक सिकाइलाई संस्थागत गर्न आवश्यक कार्यक्रमको कार्यान्वयन गर्ने नीतिलाई अंगीकार गरिनेछ। शैक्षिक गुणस्तरमा सुधारका लागि उत्कृष्ट विद्यार्थी शिक्षक तथा विद्यालयलाई प्रोत्साहनका कार्यक्रमहरूलाई निरन्तरता दिनेछ। गाउँपालिकाले संस्थागत विद्यालयलाई समेत सामुदायिक विद्यालय जस्तै अपनत्वको व्यवहार गर्ने तथा संस्थागत विद्यालयका विद्यार्थीहरूलाई समेत उत्प्रेरणा अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाल विकास संस्कर्ता विद्यालय कर्मचारी र निजी स्रोतका शिक्षकहरूको उचित सम्मान गर्दै शिक्षकहरूको व्यवस्थापनका लागि आवश्यक बजेट तथा कार्यक्रमको तर्जुमालाई निरन्तरता दिनेछ। विद्यालयमा दिवा खाजा कार्यक्रमलाई गुणस्तरीय बनाउनका लागि विभिन्न निकायहरूसँगको समन्वय गरिनेछ। स्वास्थ्य कैलाली गाउँपालिकामा सिकल सेल अस्पताल निर्माणका आवश्यक समन्वय तथा सहकार्य गरिनेछ। आर्थिक वर्ष 2081-82 भित्र 1500 को अस्पताल सञ्चालन गर्न नेपाल सरकारका सम्बन्धित निकायहरूमा पहल गरिनेछ। अति गरिब परिवारका लागि स्वास्थ्य बीमा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्ने नीति बजेट तथा कार्यक्रमको तर्जुमाका साथै सम्बन्धित सरकारवालाहरूसँग समन्वय तथा सहकार्य गरिनेछ। मानसिक रोगीहरूको सम्मान तथा स्वास्थ्यमा सुधार ल्याउनका लागि विविध कार्यक्रमहरू तर्जुमा गर्ने तथा मानसिक रोगको न्यूनीकरणका लागि परामर्श सेवा केन्द्रको स्थापना गरिनेछ। विपन्न तथा सिकल सेलका बिरामीहरूको औषधि उपचारका लागि गाउँपालिकामा औषधि उपचार कोषको व्यवस्था गरिनुका साथै जनचेतना अभिवृद्धिका लागि कार्यक्रमहरूलाई निरन्तरता दिनेछ। प्रसूति गिराहरूको स्तरोन्नति गरिनुका साथै प्रजनन स्वास्थ्यका कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। स्वास्थ्य सेवामा गुणस्तरीय कायम गर्न प्राविधिक जनशक्तिको क्षमता विकासका साथै स्वास्थ्य संस्थाहरूको स्तरोन्नतिका लागि सम्बन्धित निकायमा अनुरोध गर्ने तथा स्वास्थ्य सेवालाई भरपर्दो र गुणस्तरीय बनाइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूको मनोबल उच्च हुने खालका प्रोत्साहनमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। दीर्घरोगी बिरामीहरूको औषधि उपचारका लागि आवश्यक नीति बजेटको तर्जुमा तथा कार्यान्वयन गरिनेछ। महामारी तथा दैवी प्रकोपबाट पीडितहरूको उपचार तथा राहतका लागि आवश्यक बजेट तथा कार्यक्रमको तर्जुमा गरी राहत तथा पुनर्स्थापना कोषको स्थापना गरी कार्यक्रम सञ्चालन गरिनेछ। लागु अवस्था तथा दुर्व्यसनमा रहेकाहरूका लागि स्थापित पुनर्स्थापना केन्द्रको सहयोगलाई निरन्तरता दिनुका साथै मनोसामाजिक परामर्शका कार्यक्रमहरू समयात्मक रूपमा सञ्चालन गरिनेछ। आयुर्वेद पंचकर्म सेवा तथा आयुर्वेद चिकित्साको प्रचार प्रसार तथा जडीबुटी खेती प्रबन्धन तथा प्रशोधन योग शिविर कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाले परिलक्षित गरेका अवधारणाहरू पूर्ण सरसफाइ युक्त
गाउँपालिका बनाउनका लागि आवश्यक बजेट तथा कार्यक्रमको तर्जुमा गरिनेछ। गाउँपालिकालाई पूर्ण सरसफाइ युक्त बनाउनका लागि सार्वजनिक तथा पर्यटकीय क्षेत्रहरूमा सार्वजनिक शौचालयको व्यवस्थापन गरिनेछ। जिरो होम डेलिभरी तथा पूर्ण वृद्धि अनुगमनका लागि आवश्यक बजेट नीति तथा कार्यक्रम तर्जुमा गरिनेछ। विद्यालय स्तरमा योग शिक्षाका कार्यक्रम सञ्चालन गर्ने तथा जडीबुटी सम्बन्धी हाते पुस्तिकाको प्रकाशन गरी आयुर्वेदिक पद्धतिका प्रचार प्रसार गरिनेछ। महामारी सर्वरोग प्रकोपको रोकथामका तथा नियन्त्रणका लागि आवश्यक बजेट तथा नीति कार्यक्रम तर्जुमा गरिनेछ। गर्भवतीलाई निःशुल्क एम्बुलेन्स सेवा तथा सिकल सेलका बिरामीलाई उपलब्ध गराउँदै आएको यातायात खर्चलाई गत विगतमा जस्तै निरन्तरता दिनेछ। विभिन्न निकायहरूसँगको समन्वय तथा सहकार्यमा विभिन्न स्वास्थ्यका शिविरहरू सञ्चालन गरिनेछ। गाउँपालिका भित्रका नागरिकहरूलाई सफा र स्वच्छ खानेपानी जनताको लगानी उपलब्ध गराउन जनतासँगको सहलगानीमा खानेपानी विस्तार आयोजनाहरू सञ्चालन गरिनेछ। सफा सुन्दर हराभरा राम्रो गाउँपालिका बनाउन एक घर एक धारा नीति अवलम्बन गरिनेछ। सामाजिक परिचालन स्थानीय समुदायमा अधिकारप्रति सचेत र कर्तव्यप्रति जागरुक हुने खालका कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। स्वयंसेवी भावना अपनत्व सहअस्तित्व तथा सामाजिक सद्भाव अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्न बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। स्थानीय विकासका कार्यक्रम भलमनसा विभिन्न क्लब समूह तथा नागरिक समाजलाई परिचालन गर्न क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक अभियान तथा सामाजिक सद्भाव कायम गर्ने कार्यक्रमका साथै विकृति कुप्रथा तथा कुसंस्कार न्यूनीकरणका लागि सामाजिक अगुवा धार्मिक गुरु तथा पण्डित पुरोहितको सहभागिता अभिवृद्धि हुने खालका कार्यक्रम सञ्चालनका लागि बजेट तथा कार्यक्रमको तर्जुमा गरिनेछ। विकास प्रक्रियामा सबैको जागरुकता तथा सङ्गठित रूपमा सहयोग गर्ने परिपाटीको विकासका लागि आवश्यक कार्यक्रमको तर्जुमा गरिनेछ। जसको सवाल उसैको सहभागिताको सिद्धान्तका आधारमा सामाजिक परिचालनका कार्यक्रम कार्यान्वयन गरिनेछ। युवा तथा खेलकुद इन्डोर तथा आउटडोर खेलकुदका कार्यक्रम सञ्चालन गर्न रङशाला निर्माणका लागि समन्वय तथा सहकार्य गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका व्यक्तित्व निर्माण विशेष प्रशिक्षण खेलकुदका कार्यक्रम सञ्चालन गरिनेछ। युवाहरूलाई लक्षित गरी व्यक्तित्व तथा संचार विकासका कार्यक्रम सञ्चालन गरिनेछ। युवाहरूको शारीरिक तथा मानसिक विकासका लागि युवा लक्षित परामर्शका कार्यक्रम सञ्चालन गरिनेछ। एक वडा एक खेल मैदान स्तरोन्नतिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवाहरूको शारीरिक क्षमता विकासका लागि विभिन्न खेलकुदको कार्यक्रम सञ्चालन गरिनेछ। वन वातावरण तथा विपद व्यवस्थापन वन विकासतर्फ तालतलैहरूको स्रोत व्यवस्थापन तथा आय परिचालनका लागि सरकारसँग समन्वय तथा सहकार्य गरिनेछ। वन तथा वन्यजन्य पशुपक्षी संरक्षणका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। तालहरूको उचित संरक्षण सम्वर्धन तथा व्यवस्थापनका लागि आवश्यक बजेट तथा कार्यक्रमको तर्जुमा गरिनेछ। वन अतिक्रमण र वन विनाश नियन्त्रण गर्न विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछन्। वनलाई आयमुखी बनाउनका लागि वन क्षेत्रभित्र हर्रो बर्रो अम्ला निम जस्ता बहुउपयोगी वनस्पतिहरूको वृक्षारोपण गर्नुका साथै स्थानीय उपभोक्ताहरूसँगको सहकार्यमा बेँत बाँस बाबियो जस्ता उच्च मूल्य श्रृङ्खला भएका
वन्यजन्य उत्पादनका लागि आवश्यक कार्यक्रमहरू तर्जुमा गरिनेछ। वृक्षारोपणका कार्यक्रमहरू सञ्चालन गर्दा माटो परीक्षण गरी उपयुक्त जातको वृक्षारोपण गर्ने कार्यक्रम तर्जुमा गरिनेछ। रोपिएका बोट बिरुवाको संरक्षणका लागि आवश्यक बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। वन पैदावारको उचित व्यवस्थापनका लागि नीति विधिको निर्माण, संयन्त्रको व्यवस्थापन तथा परिचालन गरिनेछ। वन्यजन्य उत्पादनमा आधारित लघु उद्यम स्थापना तथा प्रबन्धनका लागि समन्वय तथा सहकार्य गरिनेछ। निर्माण गरिएका कालोपत्रे सडकको दुवैतर्फ वृक्षारोपण गरी हरियाली प्रवर्धन गरिनेछ। पर्यटन विकासमा ताल तलैहरूको संरक्षण सम्वर्धनका लागि ताल तलैहरूको डिपिआर निर्माण गरी ताल तलैहरूलाई पर्यटनमुखी बनाइनेछ। गाउँपालिकामा रहेको बसन्त अन्तर्राष्ट्रिय जैविक मार्ग लगायतका अन्य क्षेत्रहरूको प्रवर्धन र संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। ताल तलैको एकीकृत अभिलेखीकरण, ताल क्षेत्रमा पर्यटकीय गतिविधिका कार्यक्रमहरूलाई प्रबन्धन गर्नका लागि बजेट तथा कार्यक्रम तर्जुमा गरिनेछ। वन्यजन्य पर्यटन प्रबन्धनका कार्यक्रमहरूको सञ्चालन सरकारहरूसँगको समन्वय तथा सहकार्य गरिनेछ। ऊर्जा, वातावरण तथा जलवायु परिवर्तन, जलवायु परिवर्तन अनुकूलनका कार्यक्रमहरू, सचेतना अभिवृद्धि, वैकल्पिक खेती, सुरक्षित आवास सञ्चालन गरिनेछ। कैलाली गाउँपालिकाको स्थानीय अनुकूलन योजना तयार गरी योजनाको कार्यान्वयनका लागि कार्यक्रम तर्जुमा गरिनेछ। जलवायु परिवर्तनको असर न्यूनीकरण र अनुकूलनका कार्यक्रमहरू सञ्चालनका लागि जनचेतना वृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विकास कार्यक्रम सञ्चालन गर्दा वातावरण संरक्षण क्षेत्रमा कार्यरत सरकारी तथा गैर सरकारी निकायहरू बीच समन्वय गरी एक द्वार प्रणालीबाट विपद व्यवस्थापन कार्यक्रम सञ्चालन गर्न जोड दिनेछ। वातावरण संरक्षण तथा जलवायु परिवर्तनले गर्ने प्रभाव तथा असरहरूका बारेमा जनचेतना अभिवृद्धि तथा अनुकूलनका कार्यक्रमहरू प्रभावकारिताका साथ सञ्चालन गरिनेछ। वातावरण सरसफाइ तथा गृहिणीहरूको स्वास्थ्यमा सुधारका लागि सुधारेको चुलो, बायोग्यास तथा रसायन ग्यासको व्यवस्थापन गरिनेछ। विपद जोखिम न्यूनीकरण तथा वातावरण संरक्षण, विपद प्रभावित क्षेत्रको जोखिम नक्साकरण गरी पूर्व तयारी लगायत विपद व्यवस्थापनका कार्यक्रम सञ्चालन गरिनेछ। विपदबाट प्रभावितहरूलाई तत्काल राहत उपलब्ध गराउनका लागि विपद व्यवस्थापन कोषको व्यवस्था गरिनेछ। विपद जोखिमको न्यूनीकरणका लागि खोज तथा उद्धारकर्ता प्रतिकार्य दलको क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्नका साथै विपद व्यवस्थापन कोषको व्यवस्थापनमा कोषको वृद्धिका कार्यक्रमहरू गरिनेछ। विपद जोखिम न्यूनीकरणका गर्न आवश्यक स्रोत तथा साधनको व्यवस्थापनका लागि विभिन्न निकायसँग समन्वय गर्नका साथै सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। विपद जोखिम न्यूनीकरणका लागि प्रत्येक वार्डमा विपद प्रतिकार्य दलको गठन तथा क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विपद जोखिममा तत्काल राहतका लागि समयमा खाद्य तथा गैर खाद्य सामग्रीको व्यवस्थापन, सुरक्षित आश्रय स्थलको लागि आवश्यक बजेट तथा कार्यक्रमको तर्जुमा गरिनेछ। विपद जोखिम न्यूनीकरणका लागि समयमै सूचना प्रवाह गर्ने, पूर्व सूचनाकर्ता गेज रिजर्भहरूको अवलम्बन अभिवृद्धिका साथै प्रोत्साहनका कार्यक्रम नेतृत्व दिनेछ। संस्थागत विकास, सेवा प्रवाह, सुशासन तथा पारदर्शिता, गाउँपालिका तथा पालिकाभित्रका सबै सार्वजनिक निकायहरूको अनुगमन तथा नियमन कार्यलाई संस्थागत गरिनेछ। मिडिया परिचालन, प्रेस
रिलिज, प्रेस मिट तथा जनतासँग जनप्रतिनिधि कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाबाट उत्पादन भएका कार्यहरूको सूचना सबैका जानकारीका लागि उपलब्ध गराइनेछ। पारदर्शिता सुशासनलाई संस्थागत गर्नका लागि सञ्चार माध्यम तथा तेस्रो पक्ष मूल्याङ्कन गराइनेछ। सार्वजनिक सुनवाई, समीक्षा तथा सामाजिक परीक्षण प्रभावलाई अध्ययनलाई थप प्रभावकारी बनाइनेछ। सार्वजनिक हित साझा सरोकारका सवालहरूको सम्बोधनका लागि सबैसँग समन्वय तथा सहकार्य गरिनेछ। क्षमता विकास, गाउँपालिकाका सेवा प्रभावलाई जनमैत्री बनाउन गाउँपालिका ओजिएम अध्यावधि गरी कर्मचारी व्यवस्थापन गरिनेछ। कैलाली गाउँपालिकाको मानव संसाधन विकास योजना निर्माण गरिनेछ। प्रभावकारी रूपमा योजनाहरूको कार्यान्वयनका लागि उपभोक्ता समितिका पदाधिकारीलाई अनुशिक्षणका कार्यक्रम सञ्चालन गरिनेछ। समय सापेक्ष रूपमा पदाधिकारी तथा कर्मचारीको कार्यक्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गराइनेछ। स्थानीय स्तरका नागरिक समाजका जनप्रतिनिधिहरूको क्षमता विकासका लागि बजेट तथा कार्यक्रमको तर्जुमा गरिनेछ। न्यायिक समितिका पदाधिकारी सामुदायिक मेलमिलापकर्ता भ्रमणस तथा वर्गरहरूको क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। पदाधिकारी तथा कर्मचारीहरूको उत्प्रेरणा अभिवृद्धिका लागि अध्ययन, अवलोकन तथा कार्य सम्पादनका आधारमा प्रोत्साहन गराइनेछ। गाउँपालिकाको सेवा प्रवाह प्रक्रियालाई सहज द्रुत बनाउनका लागि विभिन्न सफ्टवेयरको प्रयोग गरिनुका साथै आइटी हबको स्थापना गरिनेछ। कैलाली गाउँपालिकामा क्षमता विकास तथा सचेतना अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्ने संस्थाहरूको सूची तयार गरिनेछ। संस्थागत विकास, प्रोजेक्ट बैंक तयार गरी प्रोजेक्ट बैंकमा भएका योजनाहरूको सम्भाव्यता अध्ययन सर्वे गरी स्रोतको कार्यान्वयन गर्न नसकिने ठुलो योजनाहरूको कार्यान्वयनका लागि सम्बन्धित निकायमा अनुरोध गरिनेछ। गाउँपालिकाका सेवा प्रवाहलाई द्रुत बनाउनका लागि आवश्यक उपकरण तथा औजारहरूको व्यवस्थापन गरिनेछ। सार्वजनिक खरिद प्रक्रियालाई व्यवस्थित गर्न खरिद गुरु योजना निर्माण गरी खरिद इकाइ र खरिद सचिवालयको गठन गरी खरिद प्रक्रियालाई व्यवस्थित र मितव्ययी बनाइनेछ। गाउँपालिकाको सेवा प्रभावलाई जनमैत्री बनाउनका लागि विद्युतीय प्रणालीहरूको प्रयोग गरिनेछ। गाउँपालिकाको सेवा प्रवाहलाई द्रुत बनाउनका लागि आवश्यक उपकरण तथा औजारहरूको व्यवस्था गरिनेछ। योजनाबद्ध विकास प्रक्रियालाई संस्थागत गर्नका लागि विषयगत तथा क्षेत्रगत योजनाहरूको तर्जुमा गरिनेछ। गाउँपालिकाको विकास प्रक्रियालाई प्रभावकारी, दिगो तथा व्यवस्थित बनाउनका लागि गाउँपालिकाको स्रोत नक्साङ्कन गरिनेछ। गैरशाखा सहजीकरण तथा नियमन, कैलाली गाउँपालिकामा क्रियाशील गैर सरकारी सङ्घ संस्थाहरूसँग नियमित समन्वयमा बैठक बसी कार्यक्रमको तर्जुमा तथा कार्यान्वयन गरिनेछ। गैरशाखाहरूका कार्यक्रमहरू सहजीकरण र नियमन गर्दै प्रभावकारी बनाउनका लागि गैरशाखा डेस्क स्थापना गरिनेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूलाई गाउँपालिकाको वार्षिक योजना प्रणालीमा समेट्दै त्यस्ता गैरशाखाहरूको कार्यक्रम र बजेटको पारदर्शिताका साथै वित्तीय सुशासन कायम गर्न जोड दिनुका साथै गैरशाखासँग सुनात्मक कार्यक्रम सञ्चालन गरिनेछ। गैर सरकारी सङ्घ संस्था सँगको समन्वय तथा सहकार्यमा सामाजिक रूपान्तरणका साथै अन्य कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। समान प्रकृतिका कार्य सञ्चालन गर्ने गैरशाखासँग समन्वयक रूपमा कार्यक्रम सञ्चालन गरिनेछ। गैरशाखाका
कार्यक्रमको नियमित अनुगमन तथा मूल्याङ्कन गरिनेछ। गैर शाखाका कार्यक्रमलाई वन रूल पोलिसी 1 नीतिबाट सञ्चालन गर्न गैर शाखाको प्रस्टेरिङ गरी कार्यक्रम कार्यान्वयन गर्न नीतिको अङ्गीकार गरिनेछ। बजेट तथा राजस्व परिचालन, तालतलैहरूको ठेक्का व्यवस्थापन तथा असुली प्रक्रियालाई व्यवस्थित र पारदर्शिताका साथै लागू गर्न निर्माण गरिएको कार्यविधिको प्रभावकारी रूपमा कार्यान्वयन गर्नुका साथै नागरिक समाजलाई परिचालन गरिनेछ। कैलाली गाउँपालिकामा रहेका तालतलैहरूको अभिलेखीकरण EIA-बाट बढ्ने प्रभाव मूल्याङ्कन गर्नुका साथै तालतलैयाको उचित व्यवस्थापन तथा आयमुखी बनाउनका लागि सरकारवालाहरूसँग समन्वय तथा सहकार्य गरिनेछ। कैलाली गाउँपालिकाका नागरिकहरूको आम्दानीको विश्लेषण गर्दै करका दर तथा दायरामा पुनरावलोकन गरिनेछ। गाउँपालिकाले लगाएका ठेक्काहरूको व्यवस्थापन गरिनुका साथै आन्तरिक आयको अभिवृद्धिका लागि कार्यदलको गठन गरिनेछ। गाउँपालिकाको आन्तरिक आयको अभिवृद्धिका साथै वित्तीय व्यवस्थापनका लागि राजस्व सुधार योजना कार्यान्वयन तथा मध्यकालीन खर्च संरचनाको निर्माण तथा कार्यान्वयन गरिनेछ। स्थानीय राजस्व परामर्श समितिको सिफारिस अनुसार आन्तरिक आयका स्रोतहरूको परिचालन गर्नुका साथै आन्तरिक आयका थप दायराका तथा दर निर्धारण गरिनेछ। पेशकी शून्य नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। बजेट तथा कार्यक्रमको तर्जुमा गर्दा सामाजिक न्यायको अवधारणा अनुसार गरिने र नीतिलाई अङ्गीकार गरिनेछ। कर शिक्षालाई प्रभावकारी रूपमा लागू गर्नका लागि कर सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। आन्तरिक आयको अभिवृद्धि तथा सङ्कलन गरी पेशकी बेरोजगारको फरछोटका लागि व्यवस्थित राजस्व शाखाको स्थापना तथा कार्यदलको गठन गरिनेछ। गाउँपालिकाको आन्तरिक आयको अभिवृद्धिका साथै संरचनात्मक रूपमा कार्यक्रम सञ्चालनका लागि सामुदायिक वन तथा अन्य सरकारवालाहरूसँग समन्वय सहकार्य गरिनेछ। सङ्घीय सरकार तथा प्रदेश सरकारबाट बजेट सिलिङ अनुसारको स्रोतको सुनिश्चितता नहुने हुँदा गाउँपालिकाबाट आन्तरिक स्रोत थप करका दायराको पहिचान गरिनेछ। यस गरिमामय सभाका सभाध्यक्ष एवं सदस्यज्यूहरू, अन्त्यमा यो नीति तथा कार्यक्रम तर्जुमा प्रक्रियामा सक्रिय सहभागी भई योगदान पुर्याउने यस गाउँपालिकाका उपाध्यक्ष, वार्डाध्यक्ष, कार्यपालिका सदस्य, गाउँसभाका सदस्यहरू, गाउँपालिकामा क्रियाशील राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत कर्मचारी मित्रहरू तथा सरकारवालाहरूप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। कैलाली गाउँपालिकाको समग्र विकासका लागि सङ्घीय सरकार, प्रदेश सरकार, राष्ट्रिय योजना आयोग, विकास साझेदार तथा सम्पूर्ण कैलालीवासी, नागरिक, राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, प्रबुद्ध वर्गबाट सदैव रचनात्मक सहयोग र सद्भाव, समन्वय तथा पृष्ठपोषणको आशा र अपेक्षा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। आज यस कैलाली गाउँपालिकाको सभा 2080-81 का सभा अधिवेशनका यस कैलाली गाउँपालिकाका अध्यक्षज्यूलाई नीति तथा कार्यक्रम प्रस्तुत गरेकोमा धन्यवाद दिन चाहन्छु र अर्को दोस्रो सत्र सुरु भएको जानकारी गराउँदै यस कैलाली गाउँपालिका 2080-81 दोस्रो सत्रको अध्यक्षता ग्रहण गर्न कैलाली गाउँपालिकाका अध्यक्ष राजसमाज चौधरी महोदयलाई आसन गर्न अनुरोध गर्दै धन्यवाद दिन चाहन्छु।
Logging in. Bluetooth connected. अब म यस कैलाली गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम प्रस्तुत गरिदिन हुन यस गाउँपालिकाको उपाध्यक्षज्यूलाई अनुरोध गर्दछु। कैलाली गाउँपालिका कैलाली गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यूबाट प्रस्तुत 2081-82 को बजेट तथा कार्यक्रम यस गरिमय सभाका अध्यक्षज्यू तथा सभाका सदस्यज्यूहरू, सर्वप्रथम आजको यस गरिमय सभामा नेपालको प्रजातान्त्रिक, लोकतान्त्रिक, गणतान्त्रिक एवं अन्य सामाजिक आन्दोलनहरूमा आफ्ना अमूल्य जीवनको आहुति गर्ने श्रेय ज्ञात अज्ञात अमर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। कैलाली गाउँपालिका विकासका आयाम तथा गाउँपालिकामा उपलब्ध हुने स्रोत साधनको अनुमानका साथै गाउँपालिकाका अध्यक्षज्यूबाट यस सम्मानित सभामा प्रस्तुत गरिएको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने गरी बजेट तथा कार्यक्रम तर्जुमा गरेको अनुरोध गर्दछु। कैलाली गाउँपालिकाको बजेट तथा कार्यक्रमको तर्जुमा गर्दा गाउँपालिकाका सम्भावना, अवसर तथा चुनौतीहरूको विश्लेषण गरी समग्र कैलाली गाउँपालिकाको दिगो विकास, रोजगारी, बजेट तथा कार्यक्रम तर्जुमा गरेको अनुरोध गर्दछु। 3 नम्बर, कैलाली गाउँपालिकाको बजेट तथा कार्यक्रमको तर्जुमा गर्दा गाउँपालिकाका सम्भावना, अवसर तथा चुनौतीहरूको विश्लेषण गरी समग्र कैलाली गाउँपालिकाको दिगो विकास, रोजगारी, अभिवृद्धि तथा सामाजिक रूपान्तरणका कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने गरी प्राप्त बजेट सिलिङ र आन्तरिक आयको अङ्कलनका आधारमा बजेट तथा कार्यक्रमको तर्जुमा गरिएको बेहोरा यस सभामा अनुरोध गर्दछु। कैलाली गाउँपालिकाको आवाज 2081-82 को बजेट तथा कार्यक्रमको तर्जुमा गर्दा कैलाली गाउँपालिकामा आवाज 2080-81 का लागि बजेट सिलिङ तथा यथार्थमा प्राप्त बजेट
तथा कार्यक्रमलाई समेत अध्ययन गरी सोका आधारमा बजेट तथा कार्यक्रम तर्जुमा गरिएको समेत जानकारी गराउन चाहन्छु। कैलाली गाउँपालिका प्रादेशिक राजधानी धनगढी तथा छिमेकी राष्ट्रसँग सिमाना जोडिएको यस कैलाली गाउँपालिकामा आर्थिक, भौतिक, सामाजिक, प्राकृतिक तथा मानवीय विकासका अनन्त सम्भावना रहेका छन्। बसन्ता अन्तर्राष्ट्रिय जैविक मार्ग, कोइलेही लगायतका प्रशस्त तालतलैया, कृषियोग्य उर्वर भूमि र सामाजिक तथा जैविक विविधता सहितको विशिष्ट पहिचान भए तापनि सिँचाइ सुविधाको कमी, मल तथा बिउ बिजनको सहज रूपमा उपलब्ध नहुनु, भूमिहीनको उचित व्यवस्थापन जस्ता प्रमुख सवालहरू रहेको यस गाउँपालिकाको बजेट तथा कार्यक्रममा तर्जुमा गर्दा यस सवालहरूको सम्बोधन गर्ने गरी बजेट तथा कार्यक्रम तर्जुमा गरिएको सहर्ष जानकारी गराउन चाहन्छु। लोकतन्त्रको आधारभूत र बलियो संरचना गरिने स्थानीय तहले जनकेन्द्रित विकास प्रक्रियालाई संस्थागत गर्न यस गाउँपालिकाबाट आवश्यक नीति तथा विविध विधिहरूको निर्माण, कार्यक्रम तथा बजेटको तर्जुमा तथा कार्यान्वयन विभिन्न निकायहरूसँगको समन्वय तथा सहकार्यमा विकास क्रियाकलापहरू सञ्चालन गरिएको यस सम्मानित सभामा अवगत गराउन चाहन्छु। यद्यपि आवश्यक पूर्वाधार तथा मानवीय संसाधनको कमी साथै आवश्यक ऐन, नियम, निर्देशिका, कार्यविधि, नीतिहरूको निर्माण सँगसँगै निर्माण भएका नीति नियमको कार्यान्वयन, उपलब्ध स्रोत र साधनको उच्चतम तथा न्यायसङ्गत विनियोजन, जनपरिचालन, आयोजनाको छनौट, कार्यान्वयन, अनुगमन एवं मूल्याङ्कन, सामाजिक समावेशीकरणलाई संस्थागत गैर सरकारी सङ्घ संस्थाहरूको सहजीकरण र नियमन, सङ्घीय तथा प्रादेशिक सरकारसँग अर्थपूर्ण साझेदारी, समन्वय र सहकार्य तथा वकालतका क्षेत्रमा सकारात्मक सहकार्यको थालनी भएको पनि गाउँपालिकाका सबै क्षेत्र तथा वर्गका मागको सम्बोधन तथा निराकरणका लागि आवश्यक स्रोत साधनको उपलब्धता पर्याप्त मात्रामा नहुँदा जनचाहना अनुरूप विकास कार्यहरू सञ्चालन गर्न स्रोतको दिगो व्यवस्थापन गर्न आवश्यक नीति तथा कार्यक्रमको तर्जुमा गर्नुपर्ने यथार्थ यस सभामा अनुरोध गर्दै कैलाली गाउँपालिकाको यस सम्मानित सभा अधिवेशनमा आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा हर्ष तथा गौरवान्वित भएको व्यक्त गर्न चाहन्छु। आदरणीय सभाका सभा सदस्यज्यूहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 55, 56, 57, 58, 59, 60, 61, 62 तथा 63 ले गरिएको प्रावधान तथा स्थानीय तहको वार्षिक बजेट तथा योजना तर्जुमा दिग्दर्शन 2074 मा भएको प्रावधान अनुसार स्थानीय तहहरूले आफ्नो क्षेत्रभित्र राजस्वका क्षेत्रहरूको पहिचान, दायरा तथा दर निर्धारण गरी स्थानीय तहमा आम्दानीका स्रोतहरूको प्रक्षेपण गरी बजेट तर्जुमा गर्नुपर्ने व्यवस्था अनुरूप कैलाली गाउँपालिकामा
समेत स्थानीय तहको राजस्व परामर्श समितिले सरकारवालासँग विभिन्न चरणमा छलफल अन्तर्क्रिया गरी गाउँपालिकाका विभिन्न विकास निर्माणका कार्यहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न तथा दिगो विकासका आयाम तथा क्षेत्रलाई संस्थागत गर्दै लैजान आगामी आर्थिक वर्षका लागि कैलाली गाउँपालिकाको राजस्वका दायरा सीमा दर निर्धारण गरी गाउँसभामा पेश गर्नका लागि यो बजेट तथा कार्यक्रम तर्जुमा गरिएको छ। राजस्वको मौजूदा अवस्थाको विश्लेषण। कैलाली गाउँपालिकाको राजस्वको मौजूदा अवस्थाको विश्लेषण गर्दा यस गाउँपालिकामा मुख्य आन्तरिक आयको स्रोतका रूपमा मालपोत भूमिकर रहेको छ। गाउँपालिकाको राजस्वको दिगो अभिवृद्धिका लागि राजस्व सुधार योजनाको निर्माण भइसकेकोमा सोको कार्यान्वयन प्रभावकारी रूपमा गर्नुपर्ने देखिन्छ। कैलाली गाउँपालिकाको आन्तरिक स्रोत व्यवस्थापनका प्रशस्त सम्भावना रहे तापनि स्थानीय राजस्व परामर्श समितिबाट निर्धारण गरेका राजस्वका नयाँ क्षेत्र दायरा तथा दरहरूको आधारमा कर सङ्कलन प्रक्रिया समेत प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको जानकारी समेत यस सम्मानित सभामा अनुरोध गर्न चाहन्छु। स्थानीय सरकारको अवधारणा अनुरूप गाउँपालिकामा विकासका गतिविधिहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि राजस्व दिगो स्रोतहरूको पहिचान तथा परिचालन गरी आन्तरिक आय अभिवृद्धि गर्नुपर्ने कुरा समेत जानकारी गराउन चाहन्छु। कैलाली गाउँपालिकाको आन्तरिक आयको दिगो व्यवस्थापनका लागि गाउँपालिकाबाट ठेक्का व्यवस्थापन गरिएका क्षेत्रहरूबाट सङ्कलन गर्नुपर्ने बाँकी बक्यौदा रकमको असुलीका साथै सामुदायिक वन लगायतका क्षेत्रहरूसँग प्रभावकारी समन्वयका लागि अधिकार सम्पन्न कार्यालयको निर्माण तथा परिचालन गर्नुपर्ने देखिन्छ। गाउँपालिकाको राजस्वको अभिवृद्धिका लागि गाउँपालिकाबाट बहाल बिटौरी कर बजार अनुगमन कार्यलाई प्रभावकारी रूपमा लागू गर्नका साथै सामुदायिक वन तथा निजी क्षेत्रसँगको समन्वय तथा सहकार्यलाई कार्यमूलक बनाउनु पर्ने देखिन्छ। कैलाली गाउँपालिकाको आन्तरिक आम्दानीको अभिवृद्धिका लागि गरिएका केही प्रयासहरूका बारेमा समेत यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु। कैलाली गाउँपालिकाले सामुदायिक वनको नियमन तथा सामुदायिक वनका कार्यक्रमलाई प्रभावकारी बनाई सामुदायिक वनबाट प्राप्त हुने आयको निश्चित रकम गाउँपालिकामा जम्मा गर्नका लागि कैलाली गाउँपालिकाको वन जङ्गल तथा वातावरण संरक्षण ऐन 2080 जारी तथा लागू गरेको। त्यसैगरी कैलाली गाउँपालिकामा भएका ताल तलैयाहरूको संरक्षण सम्वर्धन तथा नियमन र ताल तलैयालाई एकद्वार प्रणालीबाट सञ्चालन गरी गाउँपालिकाको आन्तरिक आय अभिवृद्धिका लागि कैलाली गाउँपालिकामा रहेका ताल तलैयाको संरक्षण तथा प्रवर्धन सम्बन्धी कार्यविधि 2080 जारी तथा लागू गरेको। कैलाली गाउँपालिकाको आन्तरिक आयको अभिवृद्धिका लागि कर नयाँ थप दायराहरूको पहिचान तथा करका दायराहरू निर्धारण गरेको। कैलाली गाउँपालिकाको आन्तरिक आयको अभिवृद्धिका लागि
असुल गर्नुपर्ने रकमको असुलीका लागि सम्बन्धित सरकारवालासँग आवश्यक समन्वय तथा अन्तर्क्रिया गरिएको। कैलाली गाउँपालिकाको आन्तरिक आयको अभिवृद्धि लागि सचेतना अभिवृद्धि कार्यक्रम सञ्चालन गरिएको। सभा अध्यक्ष महोदय, अब म यस सम्मानित सभामा कैलाली गाउँपालिकाका कर नीतिहरू प्रस्तुत गर्न चाहन्छु। राजस्व नीतिहरू। स्थानीय तहको राजस्व परामर्श समितिले यस कैलाली गाउँपालिकाको राजस्व अभिवृद्धि तथा परिचालन गर्नका लागि करका दायरा तथा स्रोतहरूको थप पहिचान गरी गाउँपालिकामा थप राजस्वका स्रोतहरूलाई संस्थागत गर्दै राजस्व सङ्कलन र परिचालनलाई व्यवस्थित एवं प्रभावकारी बनाई दिगो संस्थागत विकासका गतिविधिहरूलाई सञ्चालन गर्न तपसिल बमोजिमका स्रोत अभिवृद्धि तथा राजस्व सङ्कलनका नीतिहरू अङ्गीकार गरिएका छन्। मालपोतका दर तथा दायरा निर्धारण गर्दा कृषि उत्पादकको लागतका साथै उत्पादित वस्तुको बजार मूल्य आदिलाई आधार मानिएको। आन्तरिक आयको अभिवृद्धिका लागि करका दर तथा दायराहरूमा समयानुकूल पुनरावलोकन गरिएको। आन्तरिक आयको अभिवृद्धि तथा वित्तीय सुशासन कायम गर्नका लागि कार्यदलको गठन गर्नुपर्ने। सबैभन्दा बढी राजस्व बुझाउनेलाई सभामा सम्मानित गरिने नीतिको अवलम्बन गरिनेछ। गाउँपालिकामा सङ्घीय तथा प्रादेशिक सरकारबाट बजेट तथा कार्यक्रमको उपलब्धताका लागि आवश्यक पहल गरिनुका साथै समन्वयात्मक रूपमा सञ्चालन गरिने नीतिको अवलम्बन गरिनेछ। आन्तरिक आयको अभिवृद्धिका लागि कर सचेतना कार्यक्रमहरू सञ्चालन गरिनेछ। आन्तरिक आयको अभिवृद्धिका लागि सरकारवालाहरूबीच अन्तर्क्रिया तथा छलफल कार्यक्रम सञ्चालन गरिनेछ। सम्पूरक कोषका योजनाहरू सञ्चालन गर्नका लागि गाउँपालिकामा सम्पूरक कोषको स्थापना गरिनेछ। आन्तरिक आयको अभिवृद्धिका लागि गाउँपालिकाले सामुदायिक वन उपभोक्ता तथा स्थानीय नागरिक समाजसँगको समन्वयमा तालतलैयाहरूको आयलाई गाउँपालिकाको स्वामित्वमा ल्याइनेछ। कैलाली गाउँपालिकाको आन्तरिक आयको अभिवृद्धिका साथै आन्तरिक आयका दरहरूको पहिचान गर्नका लागि गाउँपालिकाको स्रोत नक्साङ्कन गर्नुका साथै तालहरूको ठेक्का व्यवस्थापन प्रक्रियालाई व्यवस्थित तथा वैज्ञानिक बनाउनका लागि तालहरूको EAI गरिनेछ। कैलाली गाउँपालिकाको आन्तरिक आयको अभिवृद्धिका साथै विगतमा ठेक्का व्यवस्थापन गरिएका तालतलैया लगायत अन्य आन्तरिक आयको सङ्कलन स्रोतको पहिचान तथा प्रवर्धनका लागि राजस्व सुधार कार्ययोजनाको कार्यान्वयन गरिनेछ। बजेट कार्यान्वयन तथा खर्च व्यवस्थापनलाई पारदर्शी बनाउनका लागि शून्य सहनशीलताको नीति अङ्गीकार गरिनेछ। करका आधारहरू। कैलाली गाउँपालिकाको स्थानीय राजस्व परामर्श समितिले राजस्वका स्रोत, दायरा तथा दरको निर्धारण गर्दा तपसिल बमोजिमका आधारहरू लिएको छ। स्थानीय सरकार सञ्चालनमा भएको व्यवस्था, मालपोत कार्यालयको मालपोतका दर, नजिकका छिमेकी स्थानीय तहहरूले राजस्व सङ्कलन गर्ने निर्धारण गरेका करका दायरा क्षेत्रहरू,
स्थानीय बासिन्दाहरूको राजस्व बुझाउन सक्ने क्षमता, कृषि भूमिको उत्पादकत्व तथा व्यापार व्यवसायको अवस्था, सवारी साधन तथा कृषि औजारको उपलब्धता, सरकारी तथा सार्वजनिक सम्पत्तिको उपलब्धता, सरोकारवालाहरूसँगको छलफल अन्तर्क्रिया, गाउँपालिकाको विकास प्रक्रिया तथा विकासमा अनुदान तथा साझेदारी, गत विगतमा सङ्कलन भएको आन्तरिक आयको अवस्था, व्यापार व्यवसाय तथा शहरीकरणको अवस्था, विकासका आयाम तथा वित्तीय व्यवस्थापनको अवस्था, गाउँपालिकामा स्थापना भएको उद्योग तथा कल कारखानाको अवस्था, भविष्यमा सञ्चालन स्थापना हुन सक्ने व्यापार व्यवसायको आंकलन, गत विगतको करको दर तथा दायराको तुलनात्मक विश्लेषण। विभिन्न निकाय तथा सरोकारवालाहरूसँग गरिएको अन्तर्क्रिया छलफल, कैलाली गाउँपालिकामा भएका स्रोत तथा साधन र सोको परिचालनको अवस्था। सभाका सभाध्यक्ष महोदय, अब म यस सम्मानित सभामा आगामी आर्थिक वर्ष 2081-82 को अनुमानित आय पेश गर्दछु। आयतर्फ 1. संघीय सरकारबाट सामान्यीकरण अनुदान 13 करोड 82 लाख, राजस्व बाँडफाँडमा 13 करोड 6 लाख, सशक्त कार्यक्रम 38 करोड 64 लाख 8 हजार, जम्मा 65 करोड 52 लाख 8 हजार। 2 नंबर प्रदेश सरकारबाट सामान्यीकरण अनुदानमा 1 करोड 29 लाख 60 हजार, राजस्व बाँडफाँडमा 45 लाख 60 हजार, सम्पूरक अनुदान 92 लाख, विशेष अनुदान 30 लाख, जम्मा रु 2 करोड 96 लाख 67 हजार। 3 नंबर गाउँपालिकाका आन्तरिक आय रु 2 करोड 6 लाख 50 हजार, आंतरिक स्रोत अल्य रु 50 लाख, जम्मा 2 करोड 56 लाख 50 हजार, गैर सरकारी संघ संस्थाको कार्यक्रम 6 करोड 15 लाख 87 हजार, कुल जम्मा आय 77 करोड 21 लाख 12 हजार। सभाका सभाध्यक्षज्यू, अब म यस सम्मानित सभामा स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले उपलब्ध गराएको बजेट सीमा तथा अध्यक्षज्यूको नीति तथा कार्यक्रमलाई सम्बोधन गर्ने गरी विषयगत समितिमा भएको छलफलका तथा सुझावका साथै बजेट तथा योजना तर्जुमा समितिको बैठक आवश्यक संशोधन परिमार्जन गाउँपालिकामा भएको निर्णयका आधारमा गाउँ कार्यपालिकामा भएको निर्णयका आधारमा
आगामी आर्थिक वर्ष 2081-82 का लागि क्षेत्रगत रूपमा विनियोजन गरिएको बजेट तथा कार्यक्रम यस सभामा समक्ष पेश गर्दछु। विनियोजनतर्फ 1 मा कार्यालय सञ्चालन प्रशासनिक चालु 9,37,21,000। 2 सम्पूरक कोष 6 करोड। भुक्तानी बाँकी 80 लाख। भूमि व्यवस्थापन भूमि आयोग 30 लाख। 5 मा विस्तृत परियोजना प्रतिवेदन DPR 20 लाख। अध्यक्ष कप रनिङ प्रतियोगिता खेलकुद कार्यक्रम 32 लाख। स्वास्थ्य बीमाका लागि आर्थिक सहयोग 7 लाख। आठ नंबर विद्युतीय सुशासन तथा सूचना प्रविधि कार्यक्रम 7 लाख। अध्यक्ष रोजगार कार्यक्रम 15 लाख। उपाध्यक्ष समावेशी कार्यक्रम 15 लाख। अब 11 नम्बरमा वारागत बजेट सिलिङ पूर्वाधार विकासमा लक्षित वर्ग प्रशासनिक वाराको खाजा इन्धन पत्र पत्रिका वारागत बजेटहरूको सिलिङ 6 करोड 16,50,000। 11.1 वार्ड नंबर 1 को 68,50,000। 11.2 वार्ड नंबर 2 को 68,50,000। 11.3 वार्ड नंबर 3 को 68,50,000। 11.4 वार्ड नंबर 4 को 68,50,000। 11.5 वार्ड नंबर 5 को 68,50,000। 11.6 वार्ड नंबर 6 को 68,50,000। 11.7 वार्ड नंबर 7 को 68,50,000। 11.8 वार्ड नंबर 8 को 68,50,000। 11.9 वार्ड नंबर 9 को 68,50,000। अब 12 नंबर आर्थिक विकास समिति को कुल बजेट 1 करोड। 12.1 कृषि विकास कार्यक्रम 60 लाख। 12.2 पशु सेवा कार्यक्रम 30 लाख। 12.3 प्रधानमंत्री रोजगार कार्यक्रम 6 लाख। 12.4 लघु उद्यम विकास 4 लाख। और नंबर 13 सामाजिक विकास समिति 4 करोड। 13.1 शिक्षा शैक्षिक विकास 2 करोड 20 लाख। 13.2 स्वास्थ्य 1 करोड 8 लाख। 13.3 महिला बाल बालिका 25 लाख। 13.4 खाने पानी तथा सरसफाई 25 लाख। 13.5 आयुर्वेद तथा वैकल्पिक चिकित्सा 15 लाख। 13.6 सामाजिक विकास समिति विविध रु 7 लाख। 14 नंबर वन वातावरण तथा विपद व्यवस्थापन 52 लाख। 14.1 विपद व्यवस्थापन कोष 40 लाख। 14.2 वृक्षारोपण कार्यक्रम 4,70,000। 14.3 ग्रेड रिजर्व प्रोत्साहन 30,000। 14.4 विपद व्यवस्थापन समिति क्षमता विकास रु 2 लाख। 14.5 अंतरक्रिया तथा समन्वय कार्यक्रम 3 लाख। 14.6 DPR अद्यावधिक 1 लाख।
14.60 विपद व्यवस्थापन सचेतना कार्यक्रम 1 लाख। लाओ जी। 15 नंबर पूर्वाधार विकास में 1,50,00,000। 16 नंबर सुशासन तथा संस्थागत विकास समिति 7 लाख। 17 नंबर न्यायिक समिति 7 लाख। 18 नंबर विधेयक समिति 1 लाख। दलित 19 नंबर दलित लक्षित कार्यक्रम 5 लाख। 20 नंबर भय परिखर्चा 36,46,000। लोलपुर भजर कप 1 लाख। सशक्त कार्यक्रम 38,64,08,000। संपूरक अनुदान प्रदेश 92 लाख। विशेष अनुदान प्रदेश 30 लाख। गैर सरकारी संघ संस्था को कार्यक्रम 6,15,87,000। गांव पालिका को कुल विनियोजन 77,21,12,000। निष्कर्ष में सुझाव नेपाल को संविधान स्थानीय सरकार संचालन 2074 तथा स्थानीय तह को बजेट तथा योजना तर्जुमा दिग्दर्शन 2074 परिमार्जित में भएको प्रावधान अनुसार स्थानीय तहहरूले आफ्नो क्षेत्रभित्रको राजस्वका स्रोतहरूको पहिचान, करका दायरा तथा दर निर्धारण गरी गाउँ सभामा पेश गर्नुपर्ने व्यवस्था अनुसार यस गरिमाई सभामा नेपाल सरकार, प्रदेश सरकार तथा बजेट स्थानीय राजस्व परामर्श समितिले प्रक्षेपण गरेको आय तथा स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको बजेट सीमाका आधारमा योजना तर्जुमा प्रक्रियाका 7वटै चरणका प्रक्रियाहरूलाई पालना गर्दै आर्थिक वर्ष 2081-82 का लागि बजेट तथा कार्यक्रम तर्जुमा गरी पेश गरिएको छ। गाउँपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा विभिन्न सरोकारवालाहरूसँगको छलफल अन्तर्क्रियाका साथै विज्ञहरूसँग समन्वय र स्थानीय राजस्व परामर्श समितिको बैठकमा भएको छलफल तथा यथार्थका आधारमा तयार गर्ने प्रयास गरिएकोमा गाउँपालिकाको आन्तरिक आयको अभिवृद्धिका साथै प्राप्त स्रोत साधनहरूको नियोजित प्रयोग तथा विवरण तथा यस सम्मानित सभामा तफसिल बमोजिमका सुझाव तथा निष्कर्ष समेत पेश गर्न चाहन्छु। आर्थिक अनुशासनको परिपालना तथा आर्थिक मितव्ययतालाई प्रभावकारी रूपमा लागू गर्नुपर्ने, आन्तरिक आयको अभिवृद्धिका लागि गाउँपालिकाको राजस्व शाखालाई प्रभावकारी बनाई जनशक्तिको व्यवस्थापन गर्नुपर्ने, आम जनसमुदायको हितलाई सर्वोपरि राखी मालपोत कार्यालयले निर्धारण गरेको दर रेट तथा गाउँपालिकाको वस्तु स्थितिका आधारमा करका दर निर्धारण गर्नुपर्ने, गाउँपालिकाको क्षेत्रभित्र भएका सार्वजनिक तथा ऐलानी प्रति जग्गाको लागत सङ्कलन गरी सोलाई समेत करको दायरामा ल्याउन बहाल बिटौरी करलाई प्रभावकारी रूपमा लागू गर्नुपर्ने, गाउँपालिकाले निर्धारण गरेका कर स्रोत दायरा दरलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि कार्यदलको गठन तथा परिचालन गर्नुपर्ने,
आन्तरिक आयको अभिवृद्धिका लागि करका नयाँ स्रोत तथा दायराहरूको पहिचान गरी आन्तरिक आयको अभिवृद्धिमा कैलालीवासीको अपनत्व सिर्जनाका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने, स्थानीय सरोकारवालाहरूका लागि कर सचेतना तथा कर शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने, वित्तीय जोखिम न्यूनीकरण तथा सुशासन प्रबन्धनका कार्यक्रमहरूलाई संस्थागत गर्दै लैजानुपर्ने, गाउँपालिकाबाट सञ्चालन गरिने कार्यक्रमहरू सामाजिक न्यायका आधारमा सञ्चालन गर्नुपर्ने, गाउँपालिकाको आन्तरिक आय अभिवृद्धिका लागि वार्षिक कार्ययोजनाको निर्माण तथा कार्यान्वयन पुनरावलोकन गर्नुपर्ने, राजस्व सुधार योजनाले परिलक्षित गरेका वित्तीय अनुशासनका औजारहरूको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने, जनमैत्री तथा जनमुखी सेवा प्रवाहका लागि समीक्षा, सुनवाई, सार्वजनिक जफादेहिताका लागि सुशासनका औजारका साथै आम्दानी तथा खर्चको मध्य अवधि मूल्याङ्कन गर्नुपर्ने, बजेट तथा कार्यक्रमको तर्जुमा गर्दा समानुपातिक, समावेशिता तथा सामाजिक न्यायका आधारमा गर्नुपर्ने, बजेट तथा कार्यक्रमको तर्जुमा गर्दा नेपाल सरकार तथा प्रदेश सरकारबाट प्राप्त बजेट सिलिङ तथा निकासा हुने बजेट रकमको विश्लेषण गर्नुपर्ने, वित्तीय साक्षरताका साथै सार्वजनिक खर्चमा मितव्ययिताका कार्यक्रम सञ्चालन गर्नुपर्ने, लागतमा साझेदारी तथा दोहोरोपनको न्यूनीकरणका लागि विकास साझेदारसँग योजना तर्जुमा तथा बजेट तथा कार्यक्रम कार्यान्वयन गर्नुपर्ने, गाउँपालिकाबाट कार्यान्वयन हुने कार्यक्रमहरूको दिगो तथा प्रभावकारी कार्यान्वयनका लागि लाभग्राही लगायतका अन्य सरोकारवालाहरूसँगको छलफल तथा अन्तर्क्रियालाई संस्थागत गर्नुपर्ने, सङ्घीय सरकारबाट प्राप्त बजेट सिलिङ अनुसारको बजेट निकासा नहुने हुँदा सोको व्यवस्थापनका लागि आवश्यक नीति व्यवस्था गर्नुपर्ने, सभाका सभाध्यक्ष महोदय, कैलाली गाउँपालिकाको आर्थिक, सामाजिक, भौतिक पूर्वाधार, वन वातावरण तथा विपद व्यवस्थापन, समावेशिताका साथै सुशासन तथा संस्थागत विकासका कार्यहरूलाई प्रभावकारी तथा दिगो रूपमा कार्यान्वयन गर्नका लागि वित्तीय स्रोतहरूको दिगो पहिचान तथा परिचालन गर्नुका साथै गाउँपालिकाका कार्यहरूलाई बढीभन्दा बढी जनमुखी तथा जनमैत्री बनाउनका लागि वित्तीय जोखिम न्यूनीकरण तथा सुशासन प्रबन्धनका कार्यलाई संस्थागत गर्दै लैजानुपर्ने हुन्छ। गाउँपालिकाको आन्तरिक आय अभिवृद्धिका लागि राजस्व परामर्श समितिबाट सिफारिस गरिएका करका दायरा तथा कर अनुसारको कर सङ्कलनका लागि प्रभावकारी षड्यन्त्रको निर्माण गर्नुपर्ने हुन्छ। गाउँपालिकाले दिगो विकासको अवधारणा अनुरूपका योजनाहरूको प्राथमिकीकरण गरी अल्पकालीन, मध्यकालीन तथा दीर्घकालीन योजनाहरूको छनौट गरी योजनाबद्ध रूपमा गाउँपालिकाका लक्ष्य, उद्देश्य तथा दृष्टिकोणलाई सहयोग गर्ने विकासका गतिविधिहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। Bluetooth disconnected. यसै गरी गाउँपालिकाको स्रोत तथा साधनबाट सञ्चालन गर्न नसकिने ठुला योजनाहरूको कार्यान्वयनका लागि सङ्घीय सरकार तथा प्रदेश सरकारसँग समन्वय तथा सहकार्य गर्नुपर्ने देखिन्छ। साथै सामाजिक विकास तथा सामाजिक रूपान्तरणका कार्यक्रमहरू कार्यान्वयनका लागि विभिन्न गैर
सरकारी सङ्घ संस्थाहरूका सँग गैर सङ्घ संस्थाहरूका साथै विकास साझेदारसँगको समन्वय सहकार्यलाई अझ व्यवस्थित तथा नतिजामूलक बनाई कार्यक्रम सञ्चालन गर्नुपर्ने देखिन्छ। सभाका सभाध्यक्ष महोदय, अन्तमा यो बजेट तथा कार्यक्रम तर्जुमा प्रक्रिया सक्रिय सहभागी भई योगदान पुर्याउने यस गाउँपालिकाका गाउँसभाका अध्यक्ष, सदस्यहरू, प्रमुख प्रशासकीय अधिकृत, स्थानीय राजस्व परामर्श समितिका सदस्य लगायत कर्मचारी मित्रहरू तथा सरोकारवालाहरू प्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। यस गरिमामय कार्यक्रममा उपस्थित गाउँसभाका सदस्य, पत्रकार बन्धु लगायत अन्य उपस्थित महानुभावमा हार्दिक कृतज्ञता तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। गाउँपालिकाको समग्र विकास तथा रूपान्तरित कैलालीलाई सङ्घीय सरकार, प्रदेश सरकार, राजनीतिक दल, विकास साझेदारी तथा कैलाली गाउँपालिकावासी जनसमुदायका साथै नागरिक अगुवाहरूबाट सदैव रचनात्मक सहयोग, सद्भाव तथा पृष्ठपोषणको आशा र अपेक्षा गर्दै बिदा हुन चाहन्छु। अब म चाहिँ कैलाली गाउँपालिका क्रियाशील गैर शाखाको आर्थिक वर्ष 2081-82 बजेट तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। एकमा मुक्त कमाया महिला विकास मञ्च। जोखिममा परेका मुक्त कमैया महिला विकास मञ्चको जोखिममा परेका मुक्त कमैया परिवारको सिप विकास 9,08,000। कृषि उद्यमीहरूको बजार विस्तार वातावरण अनुकूल कार्यक्रम 52,000। मुक्त कमैया बाल बालिका गुणस्तरीय शिक्षामा पहुँच कार्यक्रम 1,56,000। सामुदायिक सशक्तिकरण तथा विकासका लागि स्थानीय पहल परियोजना 35,57,000। जम्मा 46,63,000। 73,000। 2 मा परिवर्तनको लागि कार्य युवा समूह एक नेपाल 2 नम्बरको। सुदूरपश्चिम प्रदेशमा खाद्य अधिकार सबलीकरण परियोजना 4,55,000। 3 मा थारू महिला उत्थान केन्द्र लैङ्गिक न्यायप्रति जफादेहिता कार्यक्रम 1,41,000। 4 मा सुदूरपश्चिम समाज इपिक परियोजना 1,25,000। 5 नम्बरमा सेतो गुराँस राष्ट्रिय बाल विकास सेवा एकीकृत प्रारम्भिक बाल विकास कार्यक्रम 3,04,000। 6 मा सामाजिक सेवा अध्ययन केन्द्र दिगो जीविकोपार्जन र महिला सशक्तिकरण परियोजना 31,50,000। किसान समुदायमा दिगोपना र समानताका लागि बाल तथा युवा उन्मुख एग्रो इकोलोजी को पहल परियोजना 9,34,000। जम्मा 40,84,000। 7 नम्बरमा राष्ट्रिय वातावरण तथा समानीकरण समाज विकास समविकास राष्ट्रिय वातावरण तथा समविकास समाज नेपाल निड्स नेपाल वातावरण उत्थानशील खानेपानी सरसफाई तथा स्वच्छता कार्यक्रम 86,25,000। 8 मा सडक दुर्घटना तथा दैविक प्रकोप उद्धार सञ्जाल नेपाल प्राथमिक उपचार तालिम 2,42,000। 9 मा नवजीवन सेवा सङ्घ सामुदायिक विद्यालयमा शिक्षा परियोजना 1,08,31,000।
10 नम्बरमा सहयोगी हाटहरूको समूह साहस नेपाल। स्थानीय प्रयासमा खाद्य सुरक्षा रूपान्तरण परियोजना 72,36,000। वृक्षारोपण परियोजना 14 लाख, जम्मा 86,36,000। 11 नम्बर सृजनशील समाजको सिर्जना CCS। आर्थिक विकासका माध्यमबाट जोखिम व्यवस्थापन परियोजना 17,64,000। 12 नम्बर शान्ति पुनर्स्थापना गृह सीमा निगरानी परियोजना 5,43,000। जुरी नेपाल 13 नम्बर हाम्रो सहकार्य परियोजना 12,63,000। हैन जुरी नेपालको हाम्रो सहकार्य परियोजना 12,63,000। 14 नम्बर दलित महिला अधिकार मंच पहुँच परियोजना 19,58,000। रेसिस्ट परियोजना 50,59,000, जम्मा 70,17,000। 15 नम्बर मानव अधिकारका लागि महिला एकल समूह सामाजिक सद्भावका लागि नागरिक सहभागिता परियोजना 6,10,000। शान्ति परियोजना 5 लाख। उद्यमशीलता विकास तथा व्यू पूंजी सहयोग कार्यक्रम 5 लाख, 16,10,000 जम्मा। 16 नम्बरमा बाल कल्याण संघ टिकापुर बाल स्पोन्सरशिप तथा बाल संरक्षण परियोजना 5,75,000। टीपीओ नेपाल CBPPS परियोजना CBPSS परियोजना 2,75,000। फैन नेपाल खाद्य अधिकार सबलीकरण परियोजना 4 लाख। 19 नम्बरमा महिला पुनर्स्थापना केन्द्र ओरेक पर्यावरणीय न्यायमा महिलाको नेतृत्व 2 लाख। 20 नम्बरमा दिगो विकास समाज भजनी पोषण तथा उत्थानशील जीविकोपार्जन परियोजना 30 लाख। 21 नम्बर NNSWA कंचनपुर कुष्ठ रोग रोकथाम परियोजना 2 लाख। 22 नम्बरमा बहुउद्देश्य विकास समाज दरेलधुरा बारी पहिरो को उच्चम जोखिम को प्रतिकार्य तथा पूर्व तैयारी परियोजना 7,50,000। 23 नंबर सामुदायिक विकास केंद्र डोटी किशोरी सशक्तिकरण परियोजना 60,15,000। जम्मा गैर सरकारी संघ संस्था को कुल जम्मा 6,15,87,000। धन्यवाद। यस कैलाली गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को गाउँ सभा अधिवेशन गर्थ्यो। बजेट अधिवेशनमा यस सभाका सदस्यज्यूहरूले शून्य समय र विशेष समयमा आफ्नो धारणा राख्न हुने चाहने सभाका सदस्यज्यूहरूलाई यस सभाका सचिवालयमा आफ्नो नाम दर्ता गराउनको लागि म अनुरोध
गर्न चाहन्छौँ र यस गाउँपालिकाको आर्थिक वर्ष 2080-81 को गाउँसभा अधिवेशन अर्को बैठक 2081 3 महीना 11 गते ठीक 11 बज्ने गरी आजको यस बैठक यहीँ स्थगित भएको जानकारी गराउँदछु। धन्यवाद। नाम टिपाउन चाहनुहुने गाउँसभाका सदस्यज्यूहरू हामीमा सम्पर्क गर्न अनुरोध गर्न चाहे। हाम्रो आफिसको साथीहरू जसलाई पनि नाम टिपाइदिए हुन्छ, सकभर आजै टिपाइदिनु होला, अहिले टिपाइदिनु होला। किन भन्दाखेरि भोलि बिहान 11 बजेको बैठक छ र वडा अध्यक्षज्यूहरूलाई अध्यक्षज्यूको कार्यकक्षमा एकदिन बैठक बस्ने भएकोले उपस्थितिका लागि पनि जानकारी गराउन चाहन्छु। आदि टिपाते विषय नाम सर मैडम होगा और कोई हुनुहुन्छ सर मैडमहरु बोल्न चाहने हजुर के बोल्ने सर मैडमहरु कोही बोल्न चाहनुहुन्छ भने भन्नुस्। हजुर तुलसी प्रसाद चौधरी आज इतनी बाटे पर मुझे कल 11 बजे बैठक वाला बैठक